तपाईं सबैलाई जयमसी आत्मिक संगति युट्युब च्यानलमा हार्दिक स्वागत छ र आज हामी विशेष गरी यहाँ रामचराबाट लंगापाडा गइराखिरहेका छौं लंगापाडामा 10 महिने बाइबल धारा तालिम भइराखिरहेको छ जो हाम्रो आदरणीय प्रेरित दुर्वा शिष्यजुको एउटा यो जिप्रे आन्दोलन हो उहाँको घुडे आन्दोलन जिप्रे आन्दोलन अनि जुत्ते आन्दोलन यी तीनटा आन्दोलन मध्ये यो जिप्रे आन्दोलन हो जहाँ चाहिँ मण्डलीका सम्पूर्ण विश्वासी जनलाई स्वागत छ कि उहाँहरू गइकिन यो बाइबल धारामा धेरै कुराहरू सिक्न सक्नुहुनेछ र विशेष गरी आज हामी त्यही बाइबल धारा तालिममा उपस्थित हुनको निम्ति गइराखिरहेका छौँ अनि आज कुप्रभुको दास आउनुहुनेछ र के विषयमा सिकाउनुहुनेछ तपाईँले अहिले केही क्षण बादमा यो भिडियो मार्फतै देख्न सक्नुहुनेछ अनि तपाईँहरू यदि कोही इच्छुक हुनुहुन्छ भनेदेखि तपाईँहरू पनि नेपालमा सिक्किममा डुवर्समा विभिन्न ठाउँमा यो बाइबल धारा तालिमहरू सञ्चालन भइराखिरहेको छ तपाईँहरू सम्पर्क गरिकन त्यो बाइबल धारा तालिममा उपस्थित भइकन धेरै कुराहरू सिक्न सक्नुहुनेछ अनि प्रभुको महिमा गर्न सक्नुहुनेछ हुन्छ तपाईँहरू सबैलाई फेरि पनि केही क्षण बादमा हामी भिडियो मार्फतै भेट गर्नेछौँ तपाईँले देख्दै हुनुहुन्छ यो तुलसीपाडा ब्रिज हो अनि अबको केही क्षणमा हामी लंकापाडा पुग्नेछौँ अनि तपाईँले यहाँबाट सिधै माथि जानुभयो भनेदेखि अबको 3 किलोमिटर बादमा तपाईँले भुटान भेट्न सक्नुहुनेछ र हामी यहाँ गइराखिरहेका छौँ र यो लंकापाडा टु बिरपाडा रोड हो अनि तपाईँले यसरी यहाँ गाडीहरू कुदिराखेको देख्नुहुँदैछ तपाईँहरू सबैलाई फेरि पनि स्वागत छ त म भर्खरै यहाँ लंकापाडा हाम्रो भाइ अभिषेकको घरमा आइपुगेको छु र हाम्रो भाइ अभिषेक यहाँ हुनुहुन्छ र उहाँको घरमा अति नै सुन्दर सुन्दर यहाँ फुलको दृश्यहरूलाई पनि हेर्नु सक्नुहुनेछ अनि मजाले यहाँ परिवारले उहाँहरूले सजाएर फुलहरू एकदमै राम्रो प्रकारले स्याहार सुसार गरेर राख्नुभएको रहेछ हाम्रो बिचमा प्रभुको दास आइसकिसक्नु भएको छ र विशेष गरी उहाँको सानो परिचय अनि उहाँले के विषयमा सिकाउनुहुन्छ अनि उहाँले आफ्नो परिचयलाई हाम्रो बिचमा दिनुहुनेछ जय मसीह सबैजनालाई र म विशेष पास्टर राजेन राई म आफैलाई पास्टरभन्दा पनि बढी प्रचारक भन्न रुचाउँछु किनभने म सुसमाचार प्रचार गर्ने व्यक्ति भएकोले हुनाले गर्दाखेरि र प्रभुको अनुग्रहमा र यसरी म लंकापाडा आउन सकेँ हाम्रो अभिषेक सरलाई म धन्यवाद दिन चाहन्छु र साथै हाम्रो प्रेरित गुरुबा दुर्वा शिष्यज्यूलाई म धन्यवाद दिन चाहन्छु र उहाँले यसरी हामीलाई अवसर दिनुभयो मलाई अवसर दिनुभयो उत्साह दिनुभयो र यहाँ लंकापाडा बाइबल धारा स्कुलमा सुसमाचार विशेष गरी कसरी प्रचार गर्ने सुसमाचार कसरी प्रचार गर्ने विशेष आजका जुन एउटा समस्या छ धेरै जग्गा हाम्रा प्रचारकहरूले कुरा बिगारेको कुराहरू पनि छ नि अनि क्रिस्चियन मण्डलीहरूले इसाई मण्डलीहरूले कति जग्गा सत्तावाट भोग्नु परेको कुराहरू छ किनभने सठिक ढङ्गमा एउटा सुसमाचार प्रचार नगरेको कारणले गर्दाखेरि प्रभावशाली रूपले एउटा सुसमाचार प्रचार गर्न नसकेको कारणले गर्दाखेरि पनि आज जुन प्रकारले काम हुनुपर्ने धेरै आत्मा बाँच्नुपर्ने हो त्यो हुन सकिरहेको छैन र सकभर आजको क्लासमा म बाइबल स्कुलमा बाइबल धारामा सुसमाचार कसरी प्रचार गर्ने र कसरी प्रभावशाली बनाउन सकिन्छ भन्ने विषयमा पढाउन गइरहेको छु यो वृद्ध हाम्रो एल्डर बाउ पनि हाम्रो आदरणीय पास्टर बाउको साथमा उपस्थित हुनुहुन्छ र उहाँले पनि आफ्नो परिचय आफ्नो शुभनाम उहाँको ठेगाना अनि त्यसपछि उहाँ अहिले कति वर्षसम्म पुग्नुभयो अनि अहिले के गर्नुहुँदैछ यसो उहाँले सानो परिचय आफ्नो गवाई जस्तो छोटकरी रूपमा उहाँले पनि हाम्रो बिचमा बाँड्नुहुनेछ अनि यो समय हाम्रो आदरणीय एल्डर बाउलाई दिन चाहन्छु हुन्छ सबैलाई जय मसीह
Mo te miru naim Jonathan Sherpa, mo sipadura, tung sipadura sai tipani niwasiu, mo niu life trustma, ra dikon ko abi baru gartu, ra bisis aja miru umir oili tirasi barso bayo, ra mo ili 2004 ma problem paiko, ra mo 2004 diki yeso 2011-12 diki sai, yeso सुसमाचार को लहरमा लागि विशेष मलाई जुन सुसमाचारमा डोरेमले चाहिँ हाम्रो पास्टर राजेन हुनुहुन्छ राजेन ज्यूले हामीलाई यसरी प्रचारमा डोराउनु भयो र आजसम्म हामीले नेपाल सिक्किम साथै आसाम साइड र आज फेरि लंकापाडामा पनि आइपुगेको छु यसरी प्रभुको सुसमाचारहरू सुनाउँदै ठाउँ ठाउँ जग्गा जग्गामा गएर र आज विशेष हामीले गर्न पर्ने कुरा प्रभुको राज्यको काम चाहिँ सुसमाचार हो भन्ने कुराले गर्दाखेरि प्रभुले पनि यसरी नै खटाउनु भएको रहेछ आज मलाई यो उमेरमा पनि हिँड्न डुल्न मा कुनै असुविधा छैन प्रभुले चाहिँ सहायता गर्नु भएको छ र सबैमा यस्तै अनुग्रह प्रभुले दिएको होस् भन्न चाहन्छु म हुन्छ हाम्रो आदरणीय हाम्रो डिकन बाउ एल्डर बाउलाई पनि धन्यवाद छ कि उहाँले भन्नुभयो कि उहाँको उमेर अहिले 83 वर्ष तर पनि हाम्रो यहाँ आदरणीय पास्टर बाउले भन्नुहुँदै थियो कि उहाँ एकदमै जवान जस्तै अहिले पनि टाढो टाढोसम्म हिँडेर जानुहुन्छ उहाँलाई न त ग्यास्ट्रिक न त सुगर न त कुनै प्रकारको बिमारीहरू शरीरमा तर पनि अहिले एकदमै उहाँ ताजा भएर एकदमै फिट भएर अनि एकदमै उहाँ स्वस्थ रहेर प्रभुको महिमाको निम्ति अघि बढिराख्नु भएको छ र हाम्रो निम्ति अति नै एउटा आशिषको कुरा हो चुनौती हो कि उहाँ यसरी वृद्ध अवस्थामा हुनु भए तापनि उहाँले प्रभुको काम गरिराख्नु भएको छ अनि अझ हामी जवान हुनेहरूको निम्ति ठुलो एउटा उहाँबाट पाठ शिक्षा हो अनि परमेश्वरले आफ्नो दासलाई आफ्नो छोरालाई अझै पनि अनुग्रह गरून् कि यो उमेरमा भए तापनि प्रभुको काम गरिराख्नु भएको छ अनि अहिलेसम्म प्रभुले उहाँलाई स्वस्थ जीवन दिनुभएको छ अनि यसको निम्ति हामी परमेश्वरलाई धन्यवाद अनि तपाईँले पनि उहाँको निम्ति कृपया प्रार्थनामा याद गरिदिइराख्नुहोस् कि प्रभुले अझै उहाँलाई महान रूपले प्रयोग गरेका हुन् अनि प्रभुको महिमाहरू उहाँको जीवनद्वारा भएका हुन् भनेर र अबको केही क्षण बादमा आजको जो सेसन छ जुन सिक्नुपर्ने कुराहरू हाम्रो आदरणीय पास्टर राजेन ज्यूबाट हामी केही भागहरू छोटकरीमा भए पनि हामी हेरेर आशिषित बन्नेछौँ हुन्छ धन्यवाद फेरि हामी बाइबल धाराको पाँचौँ क्लासमा आइपुगेका छौँ आज 13 मार्च 2023 तारिक परमेश्वरले हामी सबैजनालाई फेरि एउटा ठाउँमा भेला पार्नुभएको छ र हाम्रो बिचमा प्रभुको दास पास्टर राजेन राईज्यू आजको क्लास लिनको निम्ति आइसक्नु भएको छ अनि स्टुडेन्टहरू पनि आउँदै हुनुहुन्छ हाम्रो स्पिकरज्यूलाई यो सबै दिनभन्दा अघि उहाँको विषयमा म तपाईँलाई केही छोटकरीमा बताउन चाहन्छु उहाँको नाम चाहिँ पास्टर राजेन राई अनि उहाँको जन्मथलो लाब्दा मङ्पू अनि उहाँले फिलहाल लाब्दामा अनि तुरुक भन्ने स्थानमा मण्डली गठन गर्नुभएर एउटा पास्टरीय सेवकाईमा संलग्न हुनुभएको छ अनि उहाँ विवाहित व्यक्ति हुनुहुन्छ उहाँको पत्नी अनि दुईजना छोरीहरू र साथै उहाँले एफजिबा गोस्पल टिमको साथमा मिलेर सुसमाचार्य कार्यमा संलग्न हुनुभएको छ र यस समय उहाँलाई अघि बोलाएर यो समय दिनभन्दा अगाडि आजको यस सेसनलाई सुरु गर्नभन्दा अगाडि तपाईँहरूको बिचमा म एउटा छोटो कविता राख्न चाहन्छु यो चाहिँ म आफूले लेखेको एउटा छोटो कविता जुन कविताले ख्रिस्टलाई महिमा भएको होस् भन्ने हेतुले मैले लेखेको छु हाम्रो समाजमा धेरै हाम्रो दाजुभाइहरू साँचो ईश्वरलाई खोजिरहेका छन् त्यसै कारण मेरो कविताको शीर्षक मैले राखेको छु खोज्नेहरूलाई सुझाव मेरो कविताको शीर्षक छ खोज्नेहरूलाई सुझाव भक्ति उपासनाको कुरा गर्छौ भक्ति उपासनाको कुरा गर्छौ
सत्य चाहि तिमीमा छैन भक्ति उपासनाको कुरा गर्छौ सत्य चाहि तिमीमा छैन दिन्छौ कष्ट कति आफैलाई धर्म कर्ममा जीवन छैन सत्य खोज्छौ तिमी तर व्यर्थ कुरा पनि रोज्छौ तिमी सत्य खोज्छौ तिमी तर व्यर्थ कुरा पनि रोज्छौ तिमी हराउँछौ खोक्लो साधनामा म भन्छु सप्तोकलाई छोरी सांसारिक बन्धनलाई तोडी आऊ लिन हुआ ख्रिस्टको आराधनामा सत्य नजान्ने ज्योति नदेख्ने सत्य नजान्ने ज्योति नदेख्ने फसन पापको जालमा सत्य नदेख्ने ज्योति नदेख्ने फसन पापको जालमा जति नै पाप गरे तापनि छोड्दैनन् ख्रिस्टले बेहालामा केवल विश्वास गर तिमी सबथोक येशूले तोड्नुहुन्छ यरियोको पर्खाललाई फोड्नुहुन्छ भत्किएको जीवनलाई पनि जोड्नुहुन्छ अनि परिस्थितिको दिशालाई पनि उहाँले मोड्नुहुन्छ केवल एकचोटि ख्रिस्टलाई चाखी हेर तिमी हृदयमा साँची हेर तिमी केवल एकचोटि ख्रिस्टलाई चाखी हेर तिमी हृदयमा साँची राखी हेर तिमी सहज भइजान्छ सब थोक जीवनमा एकचोटि राखी हेर तिमी बच्चन मेरो बत्ती भएको छ येशू मेरो साथमा यात्रा छ अनन्तताको पुग्नु छ पिताको काखमा यसैले मेरो त आश्वासमै जीवनको अन्तिम सास पनि उहाँमै धन्यवाद समय हामी क्लासभित्र पस्नेछौँ यहाँदेखि उपरान्त रहल भागहरू सबै हामी प्रभुलाई समर्पण गर्दै यो समय हामी उहाँलाई दिन्छौँ सर तपाईँले काटिन सक्नुहुन्छ फेरि पनि सबैलाई जय मसी जय मसी हुन्छ परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु सर्वप्रथम त त्यसपछि हाम्रा गुरुबा प्रेरित दुर्वशिष्य सरलाई म धन्यवाद दिन चाहन्छु अनि त्यस क्रमैले हाम्रा सर अभिषेक राईजूलाई पनि म धन्यवाद दिन चाहन्छु साथै सम्पूर्ण बाइबल धारा स्कुलका शिक्षार्थीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु किनभने तपाईँहरू नहुनु भएको भए म यहाँनिर आउन सक्ने थिइनँ तपाईँहरूको उपस्थिति बिना आजको बाइबल धारा अनि बाइबल स्कुल पनि अधुरो रहने थियो यस कारण तपाईँहरू सबैजनालाई प्रभुले आशिष दिएका हुन् र प्रभुले तपाईँहरूलाई महान रूपले आउने दिनमा चलाएका हुन् र विशेष यहाँनिर मैले तपाईँहरूलाई अब 10 बजीसम्म सायद 10, 15, 10, 14 भइसकेको छ मेरोमा र 4 बजीसम्म हामीले यहाँनिर बस्नुपर्ने हुन्छ र मलाई के गर्छु तपाईँहरूलाई यहाँनिर सिकेको कुराहरू अनि यहाँनिर सिकाएको कुराहरू तपाईँले आफ्नो मण्डलीमा गएर हाम्रो कुरा त मिलेन भनेर नभन्नु होला मलाई लाग्छ यहाँनिर तपाईँहरू विभिन्न सम्प्रदायको हुनुहुन्छ होइन यहाँनिर एउटै चर्चको तपाईँहरू हुनुहुन्न तपाईँहरू विभिन्न यहाँनिर सिद्धान्त बोकेका चर्चहरूबाट तपाईँहरू आउनु भएको छ निश्चय पनि नि आज कतिवटा कुराहरू तपाईँले यही छोडेर जानुपर्ने पनि हुन्छ तपाईँको अगाडि म जे पस्किन्छु तपाईँले मासु खानुपर्छ हड्डी चाहिँ यहाँनिरै छोड्नुपर्छ भन्नुको मतलब कतिवटा कुराहरू तपाईँको चर्चसँग नमिल्ला होइन र तपाईँले नबुझेको कुराहरू चाहिँ यहाँनिर सोध्नुपर्ने हुन्छ मलाई नै है तपाईँले सोध्नु जस्तै विगत दिनहरूमा कुन कुन विषय सरले पढाउनु भयो त्यो विषयमा मलाई सोध्नु भयो भने म तपाईँलाई जवाब दिन सक्दिनँ त्यस्तै मैले पढाएको कतिवटा कुराहरू सायद तपाईँले चर्चमा गएर त्यो कुरालाई सोध्नु भयो भने तपाईँको पास्टरले त्यसको उत्तर दिनु नसक्ला यसको मतलब यो होइन कि तपाईँको पास्टरले केही जान्दैन भन्ने कुरो होइन होइन जस्तै डाक्टर भन्नु बित्तिकै
के हामी सबै सबै बिमारीको उसले उपचार गर्छ र गर्दैन नि त हैन नाकको डाक्टर कानको डाक्टर दाँतको डाक्टर हैन हड्डीको डाक्टर नसको डाक्टर के के हो नि है डाक्टर त्यस्तै बाइबल बृहत् छ बाइबलको विषयहरू एकदमै बृहत् छ बाइबलको विषयहरू शिक्षाहरू गहिरो छ धेरैवटा सब्जेक्टहरू छ यति साह्रो कि म पनि सिक्दैछु अझै तपाईँहरूबाट म पनि सिक्न चाहन्छु त्यसले गर्दाखेरि हामीले बाइबल धारामा सिकेको कुराहरू हामीले बाइबल धारामा कतिवटा नजानेको कुराहरू यहाँनिर तपाईँले सोध्नुपर्ने हुन्छ मलाई नै जुन विषय म पढाउन गइरहेको छु र विशेष गरी आज बाइबल धारा क्लासमा हामी पोसिजानुभन्दा अगाडि मेरो परिचय त हाम्रो यहाँनिर अभिषेक सरले दिइसक्नु भएको छ मेरो नाम राजेन राई हो अनि म आफैलाई पास्टर भन्दा पनि बढी प्रचारक भन्न रुचाउँछु किनभने मेरो काम चाहिँ प्रचार गर्ने हो सुसमाचार प्रचार गर्ने हो तर मेरो मण्डली सानो सानो दुई जग्गामा छ स्वपालित इन्डिपेन्डेन्ट चर्च हो र हाम्रो मण्डली छ र त्यसपछि म पास्टर अनि म प्रचारक र त्यसपछि केही शिक्षक पनि हो है किनभने हामीले कता कता गएर यसरी पढाउने कामहरू गर्छौँ र यहाँनिर म आजको विषयलाई अलिकति म राख्न चाहन्छु र तपाईँले यहाँनिर थाहा भने तपाईँले नोट गर्न सक्नुहुन्छ उनीहरूको जीवन के छैन परिवर्तन छैन धर्म परिवर्तन गरेको छ तर